आज मसँग तपाईहरूले बिलापको पुस्तक पल्टाउनुहोस् र आजको अध्ययनमा हामीले बिलापको पुस्तकमाथि केही विचारहरू गर्नेछौँ। यो पुस्तक किन महत्त्वपूर्ण छ र यसलाई कसले लेखेको छ, यसको विषयवस्तुहरू के हुन्, यी यावत विषयहरूमा हामीले चर्चा गर्नेछौँ। र यो बिलापको पुस्तकमा एउटा अनौठो कुरा के हामीले बुझ्नुपर्छ भने यो बिलापको पुस्तक रुनलाई मात्रै दिएको छैन, दुःख मनाउनलाई मात्रै दिएको छैन, तर यसमा एउटा आशा दिएको छ। र त्यो आशा यस किताबको बिलापको 3 अध्यायको 22 देखि 23 पदमा हामीले स्पष्ट पाउँछौँ, जहाँ लेखिएको छ कि परमेश्वरको अनुग्रह र कृपा निरन्तर हामीमाथि छ। यो परमेश्वरले कहिले हटाउनु भएको छैन भन्ने कुरालाई हामी पाउँदछौँ। हामीले यसलाई पढ्ने कोसिस गरौँ र 3 अध्यायको 22 र 23 पदमा यसरी लेखिएको छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त्य कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ र तपाईको विश्वस्तता महान छ। यहाँ परमेश्वरको कुरालाई यी यावत दुखित अवस्थामा पनि परमेश्वरले मानिसहरूलाई छोड्नु भएको छैन भन्ने तथ्यलाई बताउँदछ। र यो पुरै पुस्तकको सार पनि यही हो। मानिसहरूलाई परमेश्वरले के बताउँदै हुनुहुन्छ भने यहाँ अर्मियाले यो पुस्तक लेख्दा दुःखको अवस्थाहरूलाई र कसरी परमेश्वरलाई मानिसहरूले विश्वास नगरेको कारणले, मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरेका कारणले, मानिसहरूले परमेश्वरको आज्ञाअनुसार नचलेको कारणले परमेश्वरले तिनीहरूलाई छोडिदिँदा तिनीहरूको कस्तो अवस्था भएको छ त्यसको चित्रण यहाँ गरिएको छ। तर त्यो अवस्थामा पनि, दुःखको अवस्थामा पनि बिलाप गर्नु त पर्छ, किनकि त्यहाँ ठुलो नोक्सानी भएको छ। तर त्यो माझमा पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनकि मानिसहरूले आफ्नो कामहरूमा आफ्नै बलबुतामा र आफ्नै हिसाबले अगाडि बढ्न खोज्छ। त्यसरी नै इस्राएल पनि आफ्नै बलबुतामा, आफ्नै ज्ञानमा र आफ्ना छिमेकीहरूसँग सहयोग लिएर आफ्ना दुश्मनहरूलाई परास्त गर्नलाई विभिन्न प्रयासहरू गरेका थिए। तर जुन परमेश्वरले त्यो इस्राएललाई उत्पत्ति गरेको थियो, जुन परमेश्वरले त्यो इस्राएलको ढाडस र ढाल बनेको थियो, यो अवस्थामा तिनीहरूले परमेश्वरमा अविश्वास गर्दै गयो। तिनीहरू अविश्वासमा बढ्दै गए र मानिसहरूमा निर्भर हुँदै गएपछि, आफ्नै ज्ञान बुद्धिमा निर्भर हुँदै गएपछि परमेश्वरले तिनीहरूलाई त्यही जुन मानिसहरूमा तिनीहरूले विश्वास गरेका थिए, जुन मानिसहरूबाट तिनीहरूले सहारा खोजिरहेका थिए, तिनीहरूलाई नै ल्याएर त्यो यरुशलेममाथि परमेश्वरले आक्रमण गराउनु भयो। जसरी यिनीहरूले परमेश्वरमाथि विश्वासघात गर्दै थिए, जुन परमेश्वरले एउटा मानिसबाट सिङ्गो इस्राएल बनाउनु भएको थियो र आज त्यो इस्राएललाई प्रतिज्ञाको देशमा लगेर, दुध र मह बग्ने देशमा लगेर तिनीहरूलाई परमेश्वरले ल्याउनु भएको थियो। र हरेक अवस्थामा जब जब तिनीहरूले परमेश्वरलाई सम्झेका थिए, त्यति बेला परमेश्वर तिनीहरूलाई सहायता गर्नुभएको परमेश्वरले तिनीहरूले चाहेका थिए। परमेश्वरले यसकारण यस समयमा जसरी उनीहरूले विश्वासघात गरेको थियो, त्यसरी नै तिनीहरू विश्वासघातका शिकार भएका थिए। जसमाथि तिनीहरूले विश्वास गरे, तिनीहरूले अविश्वास गरे, विश्वासघात गरे, किनकि यिनीहरूले परमेश्वरलाई विश्वास गरेका थिएनन्। परमेश्वरमा यिनीहरूलाई विश्वास गरे, तर तिनीहरूले विश्वास गरे। यहाँ बुझ्नुपर्ने कुराहरू है, यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भने परमेश्वर इस्राएलको निम्ति जहिले पनि विश्वासयोग्य रहनुभयो।
तर इस्रायल परमेश्वरको निम्ति कहिले पनि र धेरै समयमा र पटक पटक अविश्वास गरे। त्यही फर्मुलामा अब इजरायलीहरूले परमेश्वरलाई विश्वास गरेका छैनन्। अवस्था नाजुक छ, दुश्मनहरू चारैतिरबाट आएका छन् र शर्त अनुसार तिनीहरूले अरू मानिसहरूसँग सम्बन्ध जोड्दैछ, तिनीहरूसँग सहायता लिने कुराहरू गर्दैछ। यसकारणले तिनीहरूमाथि भरोसा गर्दैछ र यस्तै जब उनीहरूले मानिसलाई भरोसा गरे र जुन जुन देशहरूमा उनीहरूले भरोसा गरे तिनीहरूले शर्त राखेका थिए र जब यिनीहरूले शर्त पुरा गर्न सकेन अनि तिनीहरूले नै बारम्बार इस्रायलमाथि आक्रमण गरे। इजरायलीहरूले विश्वास गरे, तिनीहरूले विश्वासघात गरे। यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भने कि इजरायलीहरूले परमेश्वरलाई विश्वासघात गरे। जसरी परमेश्वरलाई विश्वासघात गरे, इजरायलीहरूले जसरी अन्य देशहरूमाथि विश्वास गरेका थिए ती देशहरू ती मानिसहरूले पनि इजरायललाई अविश्वास गरे र यो विश्वास र अविश्वास गर्दा गर्दै एकले अर्कालाई ठग्दै यिनीहरूको हालत अहिले जुन अवस्थामा छ उजाड भएका छन्। बारम्बार यिनीहरूले आक्रमण खेपिरहेका छन् र यसपालि त पूर्ण रूपमा यरुशलेम ध्वस्त भएको छ र यो कुरा यिर्मिया, यो पुस्तकका लेखक यिर्मियाले आफ्नो अघिल्लो पुस्तक यिर्मियामा बारम्बार परमेश्वरको सन्देश लिएर यरुशलेममा गए र तिनीहरूलाई एउटै कुरा भने परमेश्वरमा विश्वास गर, परमेश्वरमा विश्वास गर, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वरले तिमीहरूलाई सहायता गर्नुहुन्छ। तर तिनीहरूले कहिले विश्वास गरेन। जब तिनीहरूले विश्वास गरेनन्, जब तिनीहरूले परमेश्वरलाई विश्वास गरे, जब तिनीहरूले परमेश्वरलाई ठगे, तिनीहरूले करारलाई तोडे, जसरी तिनीहरूले परमेश्वरलाई दिएका वाचाहरूलाई तोड्दै गए, तिनीहरूले व्यवस्था पालन नगरेर अन्य मानिसहरूसँग साटघाट गरेर जुन सम्बन्धहरू बढाउँदै गए, मूर्ति पूजाहरूतिर बढ्दै गए र परमेश्वरलाई त्यो कुराहरू मन परेको थिएन र परमेश्वरले पनि छोडिदिनु भयो। अनि तिनीहरूले अन्य देशहरूसँग सम्बन्ध बनाउँदै गए, मूर्ति पूजामा बढ्दै गए र यिनीहरूले परमेश्वरलाई विश्वासघात गर्दै गए र मानिसहरूमा विश्वास गर्दै गएपछि तिनीहरूले पनि त्यही कुरालाई जसरी यिनीहरूले परमेश्वरलाई अविश्वास गरे तिनीहरूले पनि अविश्वास गरेर तिनीहरूमाथि आक्रमण गरेर यरुशलेमको अवस्था एकदमै नाजुक र दुःख लाग्दो भयो र यिर्मियालाई साह्रै दुःख लागेको छ। परमेश्वरले वास्ता गर्दा गर्दै, परमेश्वरले यो समस्याहरू आउँदैछ भन्दा भन्दै तिनीहरूले मान्न तयार भएन। तिनीहरू के भयो भने मानिसमा विश्वास गरे, तिनीहरूले के गरे भने झुटा अगमवक्ताहरूमा विश्वास गरे र झुटो आशा मानिसहरूलाई दिँदै गए कि केही पनि हुँदैन, के पनि हुँदैन, दुश्मनहरूले के पनि गर्दैन, हामी अरू दुश्मन भन्दा पनि अझै बलियो देशहरूसँग हामी सम्बन्ध बनाउँदैछौँ, तिनीहरूलाई हामी धेरै सम्पत्तिहरू दिँदैछौँ र त्यसको सट्टामा उनीहरू आएर हामीलाई सहायता गर्नेछ भन्ने कुराहरू तिनीहरूमा थियो। तर यिर्मियाले त्यो बिचमा उनीहरूको अविश्वासलाई परिवर्तन गर्नको निमित्त परमेश्वरले दिनुभएको वचनलाई बार बार पटक पटक गएर त्यहाँ मानिसहरूलाई भने। तर त्यहाँका राजा, त्यहाँका जनता, त्यहाँका पुजारी, त्यहाँका भविष्यवक्ताहरू र अन्य मानिसहरूले कुनै वास्ता गरेन। जब यरुशलेमले र त्यहाँका इस्रायलका राजाहरूले र जब परमेश्वरको व्यवस्था गर्दै गए अनि इजरायलको अवस्था नाजुक हुँदै गयो, दुश्मनहरू आउँदै गए, अन्य जातिहरू आउँदै गए, तिनीहरूमाथि राज्य गर्दै गए र त्यो कुराहरू पहिलेदेखि परमेश्वरले होसियारी गराउँदै पनि जुन अवस्था अहिले यरुशलेमको आइसकेको छ त्यो हेरेर यिर्मियालाई साह्रै दुःख लागेको छ र त्यसको
त्यही कतिको दुःख लागेको छ भन्ने कुराहरू बताउनलाई यो किताब लेखिएको छ। त्यसकारणले यसका लेखक यिर्मिया हुन् र यिर्मियालाई यहुदीहरूको परम्परालाई हामीले हेर्दै गयो भने त्यहाँ पनि यिर्मियालाई यसको लेखक मानिएको छ र क्रिस्चियन हाम्रो जुन इतिहास छ त्यसमा पनि यसलाई यिर्मिया नै लेखक हो भनेर भनिएको छ। त्यसकारणले हामीले यो पुस्तकको लेखक यिर्मियालाई हामी मान्दछौँ र यहाँ हामी के हेर्दछौँ भने एउटा दुखी हृदय साथ लेखकले यिर्मियाले इस्राएलमाथि भएका र इस्राएलका मानिसहरूमाथि भएका यरुशलेमका बासिन्दाहरूमाथि भएका र यरुशलेम सहरमा आएका जुन आक्रमणहरू विदेशीका अन्य जातिहरूबाट आएका आक्रमणहरूलाई हेरेर उसको जुन हृदय छिया भएको थियो, उसको मनमा जुन दुःखहरू आएको थियो, त्यो कुरा यहाँ लेखिएको छ। अर्को कुरा हामीले एउटा कुरा के बुझ्नु पर्ने जरुरी छ भने यो परमेश्वरको वचन हो। यदि एउटा मानिसको रूपमा हामीले हेर्ने हो भने परमेश्वरले बारम्बार इजरायलीहरूलाई दुःख भएको बेला परमेश्वर दुखी हुनुभयो पटक पटक, किनभने उहाँ करारमा हुनुहुन्थ्यो, करारको सम्बन्धमा हुनुहुन्थ्यो, परमेश्वरले तिनीहरूलाई वास्ता गर्नुहुन्थ्यो र फिक्री गर्नुहुन्थ्यो। यो सत्यतालाई हामीले नकार्न मिल्दैन किनकि यो परमेश्वरको वचन हो र परमेश्वरले त्यो दुःखलाई कसरी लिनुभएको छ त्यो एउटा चित्रण हो। परमेश्वरको भावनाहरू इजरायललाई जब विनाश भयो, इजरायलको जब विनाश भयो, मानिसहरू दुःख अवस्थामा थिए, अविश्वास गर्दै थिए र ती कुराहरूलाई लिएर परमेश्वरले कसरी एउटा रेस्पोन्स र उत्तर दिनुहुन्छ भन्ने कुरा पनि यहाँ लेखिएको छ। अहिले पनि परमेश्वरको मेसेज, परमेश्वरले भन्नुभयो तिम्रो अवस्था यस्तो छ, तर त्यो अवस्थामा पनि मेरो अनुग्रह, मेरो आशा, मेरो कृपा मा भरोसा गर भनेर त्यो सन्देश यहाँ दिन खोजेको। किन जब हामीले 3 को 22 र 23 पढ्यौँ त्यसको जुन सार थियो त्यही भनिएको छ, परमेश्वर महान हुनुहुन्छ, उहाँको महान प्रेमलाई तिमीहरू नभुला। तिमीहरू अहिले नाजुक अवस्थामा छौ, तिमीहरू तितिर भएका छौ, तिमीहरू लुटिएका छौ, तिम्रो सहर बर्बाद भएका छ, तिम्रो छोराछोरीहरू मारिएका छन्, ती सबै कुराहरू भएका छन्, तर त्यो बीचमा पनि तिमीहरूले परमेश्वरलाई सम्झनुपर्छ, बिर्सिनु हुँदैन। तिमीहरू अझै परमेश्वरको विरुद्धमा जानु हुँदैन। त्यसकारणले यो सन्देश खाली विलापको सन्देश मात्रै होइन, यो आशाको सन्देश हो। त्यसकारणले यसमा लेखकले के भन्दैछ भने तिमीहरू पाप स्वीकार गर्नुपर्छ, तिमीहरूले आफ्नो पापलाई प्रायश्चित गर्नुपर्छ, परमेश्वरमा भरोसा राख्नुपर्छ। परमेश्वरले फेरि यो सहर बनाउन सक्नुहुन्छ, त्यो परमेश्वरमा आशा राख्नु जरुरी छ। पाप स्वीकार गर्नुपर्छ, परमेश्वरमा आशा राख्नुपर्छ, फेरि र परमेश्वरको अनुग्रहमा पूर्ण रूपमा निर्भर हुनुपर्छ भनेर यो पुस्तकमा देखाउन खोजेको छ। 3टा कुरा, महत्त्वपूर्ण कुरा। पाप स्वीकार गर्नुपर्छ, परमेश्वरमा आशा राख्नुपर्छ र परमेश्वरको अनुग्रहमा, परमेश्वरमा पूर्ण रूपमा भर पर्नुपर्छ भन्ने कुराहरू। जस्तो सुकै अवस्था होस्, या छोराछोरी मारिएको होस्, सहर बर्बाद भएको छ, टेम्पल मन्दिरलाई भत्काइएको छ, हरेक कुराहरू बर्बाद भइसकेको छ र जस्तो सुकै अवस्थामा पनि परमेश्वरमा भर पर्नुपर्छ। आज कोरोनाको अवस्था छ, देशभरि कोरोना, विश्वभरि कोरोना, हरेक ठाउँमा मानिसहरू मर्दैछ, लाखौँ मानिसहरू मरिसके, लाखौँ मानिसहरू बिरामी छन् र विभिन्न प्रकारका मानिसहरूले उपायहरू खोजिरहेका छन्। तर हामी क्रिस्चियनहरूले यस अवस्थामा पनि परमेश्वरमा भरोसा गर्नुपर्छ। परमेश्वर समस्याहरूभन्दा ठुलो हुनुहुन्छ। परमेश्वरको सामुन्ने कुनै पनि समस्या टिक्दैन। यदि हामीले येशू मसीहको उदाहरण लिने हो भने
जब उहाँ 3.5 वर्ष जति सेवा गर्नुभयो, त्यो अवस्थामा उहाँको सामुने कुनै रोग, कुनै भोकमरी, कुनै प्रकारको महामारी, मृत्युसम्म कसैले पनि केही कुराले पनि मानिसहरूलाई केही गर्न सकेन। जहाँ जहाँ यीशु मसीह पुग्नुभयो, जुन जुन ठाउँमा उहाँ खडा हुनुभयो, त्यो ठाउँमा उहाँले एउटा आशा प्रदान गर्नुभयो र उहाँ परमेश्वरमा भर पर्नलाई एउटा शिक्षा दिनुभयो र उहाँ पनि आफै परमेश्वरमा भर परेर यो संसारमा उहाँले जीवन जिउनुभयो। यस कारणले यो विलापको पुस्तकले खाली दुःखको कुरा गरेको छैन, यसमा आशा छ र परमेश्वर विश्वासयोग्य छ भन्ने कुराले पनि यति नै सान्दर्भिकता साथ यसमा व्यक्त गरेको छ। यहाँ हामी के हेर्दैछौँ भने ईश्वरीय दण्ड आएको छ। ईश्वरीय दण्ड, इजरायलमाथि ईश्वरीय दण्ड आएको छ र हामीले के बुझ्नुपर्छ, जब मानिसहरू पाप गर्दै जान्छ परमेश्वरले दण्ड दिनुहुन्छ। जब जब मानिसहरूले परमेश्वरको करार भङ्ग गरेको छ, पुरानो करारमा प्रशस्त मात्रामा यसको उदाहरण हामी पाउँछौँ। जब जब मानिसहरूले परमेश्वरको करारलाई भङ्ग गरेको छ, परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभएको छ र एउटा यो अंश हो, यरुशलेम पूर्ण रूपमा ध्वस्त हुनु, यो परमेश्वरको दण्ड हो। मानिसहरूलाई आएको थियो। जब हामीले अरू राजाहरूको इतिहास हेर्दै जान्छौँ भने मानिसहरूले करारको सन्दुक लिएर विभिन्न ठाउँहरूमा जान्थे र मानिसहरूलाई के लाग्थ्यो भने यो सन्दुकमै शक्ति रहेछ, तर वास्तवमा त्यो सन्दुकमा शक्ति होइन, परमेश्वरको शक्ति त्यहाँ प्रतिनिधित्व हुन्थ्यो र जहाँ जहाँ त्यो करारको सन्दुक लग्ने गरिन्थ्यो, लाल समुद्रमा लाग्दा लाल समुद्र दुई भागमा भए, जहाँ जहाँ लगियो त्यो अर्ध नदी पनि दुई भागमा भए र अनि मानिसहरूलाई के भ्रम भयो भने त्यो सन्दुकमै त्यो शक्ति रहेछ अनि उनीहरूले लडाइँ युद्ध गर्न जाँदा त्यो बोकेर जान्थ्यो अनि परमेश्वरलाई उनीहरूले बिर्सिँदै गए। यी शारीरिक कुराहरूलाई ध्यान दिँदै गए र परमेश्वरको उपस्थितिलाई तिनीहरूले मानेन। अनि के भयो भने हामी हेर्दछौँ इतिहासमा कि परमेश्वरले उनीहरूलाई छोडिदिएपछि अन्य जातिहरूले त्यो सन्दुकलाई पनि कब्जा गरेर लगेका थिए। त्यसकारण यो विलापको पुस्तकमा जुन अवस्थालाई व्याख्या गरिएको छ, जुन दर्दनाक अवस्था छ, जुन दुःखद अवस्था छ, त्यो परमेश्वरबाट दिएको परमेश्वरको दण्ड इजरायलमाथि आएको एउटा चित्रण हो र त्यसमा मानिसहरूलाई होस् उनीहरूले सिकोस् कि तिनीहरूले परमेश्वरमा विश्वास गरोस्। आज पनि हाम्रो यो दर्दनाक अवस्थामा, यो विश्वभरिको यो दुःखद अवस्थामा हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ। त्यसकारणले मानिसहरूले आफ्नो पाप स्वीकार गर्नु जरुरी छ, त्यसपछि नयाँ आशा साथ परमेश्वरमा जिउनु छ र परमेश्वरमा पूर्ण रूपमा भर पर्नु आवश्यक छ। अर्को कुरा हामी के हेर्नुपर्छ भने यो पुस्तक पुरानो करारको क्याननमा, जब यो पुरानो करारको क्याननलाई हामी हेर्दै गए भने पुरानो करारमा जब पुस्तकहरू एकबद्ध गरेर एउटा नयाँ करार बनाउँदै गए, पुरो पुस्तकहरूको सङ्ग्रह गर्दै गर्दै यसको पनि एउटा ठुलो स्थान छ। इङ्ग्लिस बाइबलमा यसलाई अब लेमेन्टेसन जर्मिया पछि राखिएको छ, तर हिब्रू किताबहरूमा अब यो पुस्तक हामी यसो हेर्ने हो भने यसको दुईटा मतलब छ। एउटा यो पोइटिक बुक पनि हो, जब हामीले पोइटिक बुक डिभिजन गरेर पढ्छौँ यसलाई पढ्छौँ, र अर्को के छ भने मेजर प्रफिट भनेर पढ्दा पनि यसलाई हामी पढ्नुपर्छ। त्यसकारणले यो महत्त्वपूर्ण पुस्तक हो, यो दुईटा विभाजनमा पढ्ने गरेको पुस्तक हो। त्यसकारणले यहाँ हामी के हेर्दछौँ भने यो पुस्तक यहुदीहरूले पटक पटक जुन पढ्ने गर्छन्। किन पटक पटक पढ्ने गर्छन् भने यो एउटा चलन नै चलेको छ यहुदीहरूको बिचमा र लगातार यसलाई वर्षै पछि पढ्ने गर्छन्। र परमेश्वरले जब इजरायललाई छोडेको अवस्थामा कस्तो अवस्था भएको थियो र परमेश्वरमा आशा र भरोसा छ भन्ने कुराहरू, यो दुईटै कुरालाई सम्झना पटक पटक तिनीहरूले गर्छन्। त्यसकारणले रेगुलर पढिने पुस्तक यो हो। यरुशलेममा धेरै मानिसहरूले यसलाई के गर्छ भने
यरुशलेम कसरी ध्वस्त भएको कुराहरूले पटक पटक सम्झना गर्नलाई यो पुस्तक पढिन्छ। परमेश्वरलाई सम्झना गर्नलाई, परमेश्वरलाई त्याग्यो भने, पाप गर्यो भने, परमेश्वरलाई विश्वास गर्यो भने, परमेश्वरलाई त्याग्यो भने कस्तो अवस्था हुन सक्छ भने बुझ्नलाई, घरिघरि सम्झिनलाई यो पुस्तक पढ्ने गरेका छन्। यसकारणले यो एकदमै महत्त्वपूर्ण पुस्तक हो। र यसलाई कसरी लेखिएको छ भने हामी हेर्दछौँ। एकछिन यसलाई हेरौँ कि हामी कसरी यो पुस्तक पनि भजन सङ्ग्रह 119 जस्तै लेखिएको छ। जसरी भजन सङ्ग्रह 119 मा हामी पढ्दै गयो भने हिब्रू अल्फाबेटको सबै अक्षरहरू, त्यहाँ सबै अक्षरहरू लेखिएको छ र त्यहाँ विभाजन पनि त्यही हिसाबले गरिएको छ। र जसरी पहिलो खण्ड यदि आलेख छ भने त्यसको हरेक सुरुवात, हरेक सेन्टेन्सको सुरुवात आलेखबाट भएको थियो। मतलब पहिलो जुन खण्ड छ, जुन हिब्रू अल्फाबेटको पहिलो अक्षरबाट सबै सुरुवात भएको थियो, त्यस्तै यहाँ पनि ल्यामेन्टेसनको पुस्तकमा हामी यसलाई बुझ्नलाई यसरी गरौँ। जसरी क्रसवर्ड हुन्छ र एउटा लेटर दिएको हुन्छ, ABCD दिएको हुन्छ र त्यसलाई हामीले पुरा गर्नुपर्छ। त्यस्तै यहाँ पनि 1, 2, 4 अध्यायलाई हामी हेऱ्यौँ भने सबैमा 22 वटा पदहरू छ। 1, 2 र 4 अध्याय यदि हामी हेऱ्यौँ भने त्यसमा 22 वटा पदहरू छन् र यी 22 वटा पदहरू जुन छ, जुन हरेक पद एउटा अक्षरबाट सुरु भएको छ। यदि पहिलो सेन्टेन्स आलेखबाट सुरु भएको छ भने दोस्रो बेथबाट। यसरी गरेर के भयो भने चाहिँ यो पुरै 1, 2 र 4 अध्याय सुरु भएको छ। यदि हामीले तेस्रो च्याप्टरलाई हेर्ने हो भने त्यहाँ 66 वटा भर्सहरू छ। 22 तिर 22 लाई 3 ले गुणा गर्यो भने 66 हुन्छ। अब इच ग्रुप प्रत्येक 3 वटामा हामी हेर्यौँ भने त्यही सिक्वेन्समा लेखिएको छ। र जब हामीले यो लास्ट च्याप्टरलाई हेर्छौँ त्यहाँ पनि 22 वटा भर्स छ र यो अल्फाबेट अर्डरमा लेखिएको छैन। यो त्योभन्दा फरक छ। त्यसकारणले यसको संरचना हामी हेऱ्यौँ भने त्यो अल्फाबेटिकल अर्डरमा छ। जसरी भजन सङ्ग्रह 19 अल्फाबेटिकल अर्डरमा लेखिएको छ। त्यसै कारणले यसको एक्रोस्टिक फर्म भनेको छ। एक्रोस्टिक फर्म भनेको जुन क्रस वर्ड जुन हामी कहिलेकाहीँ सल्भ गर्छौँ त्यो पद्धतिमा लेखिएको छ। त्यो अल्फाबेटलाई फलो गरेर, अल्फाबेटिकल अर्डरलाई फलो गरेर लेखिएको यो पुस्तक हो। किनभने हिब्रूको कविताहरूमा त्यो कुराहरू ज्यादै महत्त्वपूर्ण हुन्छ र यो पोइटिकल बुक पनि भएकोले त्यो अर्डरहरू, त्यो राइम, त्यो अल्फाबेट अर्डरहरू यति नै महत्त्वपूर्ण यसको लागि छ। अर्को कुरा के छ भने यो पोइटिकल बुक भएकोले मानिसहरूले यसलाई कन्स पनि गर्ने गर्छ, याद गर्ने, मेमोराइज गर्ने कुरा छ। त्यसकारणले यो राइममा लेखिएको छ कि मानिसहरूलाई याद गर्न सजिलो होस् भनेर यो कुराहरू र यसको अर्थहरू बुझ्नलाई सजिलो होस् भनेर मानिसहरूले कन्ठ गर्यो अनि मानिसहरूले यसलाई महत्त्व दियो र घरिघरि दोहोऱ्याइराख्ने, सम्झिराख्ने, पढिराख्ने पुस्तक भएकोले त्यो फर्ममा यसलाई दिएको छ। किनभने कविता कन्ठ गर्न सजिलो हुन्छ, यसलाई घरिघरि दोहोऱ्याउन सजिलो हुन्छ। जसरी हामीले गीत गाउँछौँ, जसरी हाम्रो भजन सङ्ग्रहहरूमा गीतहरू छ, भजनको पुस्तकमा गीतहरू छ, त्यो गीतहरू सजिलो प्रकारले कन्ठ हुन्छ। किनभने त्यसको राइम, त्यसको ताल, त्यसको लय मिलेको हुन्छ र त्यसलाई हामीले घरिघरि याद गरेर गुनगुनाएर, त्यसरी नै इजरायलका मानिसहरूले पटक पटक यो पुस्तक पढ्नुपर्ने। एक त्यो इजरायलको त्यो
विगतको अवस्थाहरूलाई सम्झिनुपर्ने र त्यो सम्झेर परमेश्वरलाई फेरि परमेश्वरप्रति निर्भर हुने, परमेश्वरमा विश्वासयोग्य हुने जुन एउटा प्रक्रिया थियो। किनभने मानिसहरू धेरैपल्ट परमेश्वर विश्वास गर्दैनन्, किन विभिन्न समस्याहरूले मानिसहरूलाई जाकेका हुन्छन्, विभिन्न समस्याहरूको जीवनमा आउँछ र उनीहरूले त्यो कुरामा विश्वास गर्दैनन्। यसको उद्देश्य, यिर्मयाले यो पुस्तक लेख्नुको उद्देश्य हामीले पहिले नै कुरा गरिसक्यौँ कि मानिसहरू एकदमै नराम्रो अवस्थामा थिए। दुश्मनले आएर आक्रमण गरिसकेका थिए र सहर विनाश भइसकेको थियो, मानिसहरूलाई कैदमा लगिसकेका थिए, मानिसहरू दुखी अवस्थामा थिए, मानिसहरू विचलित अवस्थामा थिए। यिर्मया आफैले त्यसको बर्बादी, त्यसको विध्वंसको भविष्यवाणी गरेका र उसकै जीवन रहँदा नै उसले त्यो ठाउँमा अरू देशका राजाहरूले आएर त्यहाँ आक्रमण गरेका, मानिसहरूलाई मारेका र मानिसहरूलाई कैदमा लगिएका, अनि त्यो सबै कुराहरू आफ्नै आँखाले देखेका थिए र परमेश्वरले भनेको कुराहरू सत्य, तर जसरी परमेश्वरले भन्नुभयो त्यसरी नै घटनाहरू त्यहाँ भइरहेका थिए र त्यो कुराहरूलाई हेरेर उसको हृदयमा एउटा ठुलो चोट लागेको थियो। एकदमै ऊ दुखी थियो र कसरी एउटा करारका देश, कसरी परमेश्वरले चुन्नुभएका देश, कसरी परमेश्वरले प्रेम गर्नुभएका देश, कसरी परमेश्वरले सबै कुरा दिनुहुने देश आज बर्बाद भएको छ र त्यसको कारण के रहेछ, यरुशलेम बर्बाद हुनुको कारण के रहेछ, त्यो बर्बादको कारणलाई पनि यहाँ त्यसले देखाउन खोजेको छ। यति मात्रै होइन, कतिखेर हामीले विलापको पुस्तक पढ्ने बेलामा हामी यो सहर यस्तो भयो, यो सहर यस्तो भयो, यो सहरको उजाड भयो, मन्दिर पनि भत्काइदियो, त्यो कुराहरू बर्बादी मात्रै होइन, त्यसमा एउटा परमेश्वरले दिनुभएको आशालाई पनि देखाउनलाई यो पुस्तक लेखिएको छ। यसको विषयवस्तुलाई हेर्ने हो भने, यसमा विषयवस्तुलाई हेर्ने हो भने यसमा 5वटा अलग अलग कविताहरू छ। यसमा 5वटा च्याप्टर छ र 5वटा कविता हो। जतिवटा च्याप्टर छ त्यतिवटा कविताहरू छ, यसमा पोइमहरू छ। अब प्रत्येक पोइममा हामीले के हेर्छौँ भने दुःखको घटना छ र विलाप गरेको अवस्था छ है। त्यसमा हामीले हेर्दै गयो भने अब पहिले हामीले यसलाई अलि हेरौँ कि यदि 1 पद र 2 पद यदि हामी हेर्यौँ भने यहाँ भनेको छ कस्तो सुनसान, कसरी यो सम्भव हुन सक्छ र कति हदसम्म यो दुःखको अवस्था आउन सक्छ जब हामी परमेश्वरलाई छोड्यौँ भने त्यो कुराको वर्णन यहाँ गरेको छ। कस्तो र कति हदसम्म परमेश्वरले दुःख र समस्याहरू ल्याउन सक्नुहुन्छ भन्ने कुरा। त्यसकारणले यहाँ कस्तो, हिब्रू किताबमा यसको नामै छ कस्तो। पहिलो पदमा त्यसरी लेखिएको छ कस्तो, मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भएको छ, कस्तो। त्यसकारणले 4 को हामी 1 अध्याय पनि पढ्यौँ भने त्यहाँ पनि कस्तो भन्ने शब्द लेखिएको छ, हाउ मच भनेर त्यस शब्दलाई यहाँ भनेको छ। सुनले आफ्नो चमक पुरा हरायो, निकुर फिका भयो, पवित्र मणिहरू शिरमा छरिएको छ। कसरी मूल बाटोमा सबै कुराहरू छरिएको छ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने यसको सन्दर्भहरू हेर्दै गयो भने यसमा 5वटा कविताहरू छन् र यसमा हामीले प्रत्येक च्याप्टरलाई हेर्दै गयो भने त्यसमा दुःख र विलापको कुराहरूलाई व्यक्त गरिएको छ। तर हामीले एउटा अर्को कुरा कहिले बिर्सिनु हुँदैन, जुन सुरुदेखि मैले भन्दै आएको छु कि परमेश्वरको कृपा र अनुग्रह र प्रेम लगातार परमेश्वरले दिनुभएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रत्येक पुस्तकको आफ्नै आफ्नै प्रकारको त्यहाँ
विलाप र दुःखहरू र यरुशलेमको अवस्थालाई वर्णन गर्ने तरिका छ। अब यहाँ हामीले हेर्यौँ भने लेमेन्टेसन 1 मा हामीले हेर्यो गऱ्यौँ भने यहाँ लेखिएको छ कि जायनमा, अब हामी लेमेन्टेसन 1 को 1 पढेर हेरौँ अनि 1 को 12 पढौँ अनि पहिलो पुस्तक पहिलो अध्यायमा कसरी भनेको कुरा हामी थाहा पाउनेछौँ। 1 को लेमेन्टेसन 1 को 1 र विलापको 1 को 1 र 1 को 12 म यहाँ पढ्दैछु। यसरी लेखेछ, मानिसले भरिएको सहर अब कस्तो सुनसान भयो, त्यो त एक विधवा जस्तो भएको छ जो एकपल्ट जाति जातिहरूमा महान र प्रदेशहरूमा राजकुमारी जस्तो थियो, अब त्यो दासत्वमा परेको सहर भएको छ। के भन्दैछ? सहर, मानिसहरूले भरिएका सहर थिए यरुशलेम, तर आज विधवा भएको छ। त्यहाँ केही पनि छैन। विधवा भन्ने शब्द हामीले थाहा हुन्छ, त्यो स्त्री जसले आफ्नो श्रीमान, जसरी हामीले रुथको पुस्तक पढ्यौँ भने त्यहाँ एउटा विधवाको कहानी छ र त्यसमा हामीले थाहा पाउन सक्छौँ। श्रीमान पनि जान्छ, छोरा पनि जान्छ। नौमी जुन आशिष थियो अब मारा भएको छ, सबै आशिषहरू खोसेको छ, निर्जन भएको छ, निराश भएको छ। त्यसरी नै यहाँ भनेको छ, मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो, त्यो एक विधवा जस्तो भएको छ जो एकपल्ट जातिहरूमा महान र प्रदेशहरूमा राजकुमारी जस्तै थियो। यसको तुलना राजकुमारी जस्तो तुलना गरेको छ। राजकुमारीको के छ भने अब त्यो महान र फैसन हरेक प्रकारले त्यसलाई हेर्ने भने हाम्रो सोलोमनको पुस्तक पढ्नु, सोलोमनको बारेमा हेर्नुपर्छ, कति महान। दाउद रतलाई हेर्नुपर्छ, राजा भएपछि कस्तो महान हुँदो रहेछ, राजपरिवार राजघरानामा कस्तो हुँदो रहेछ, सुख शैल ऐसहरू सबै कुराहरू, कुनै पनि कुराको अभाव हुँदैन। जुन यो देश थियो जसमा केही कुराको अभाव थिएन। इजरायल एउटा देश थियो, एउटा महान देश थियो, परमेश्वरको जाति, चुनिएको जाति, परमेश्वरले प्रेम गरेका देश, परमेश्वरले एउटा मानिसबाट हजारौँ मानिस बनाएका देश, परमेश्वरको हृदयको नजिक भएका देश। र ती मानिसहरू आज त्यो ठाउँ आज दासत्वमा परेको छ। राजा दास हुनु भनेको आफैमा एउटा अनौठो कुरा हो। राजा दास हुनु हामीले सोच्न सक्छौँ। एउटा धनी मानिस गरिब हुनु, त्यो उदाहरणलाई हामीले हेर्न सक्छौँ र त्यस्तो अवस्थामा भएको छ। 12 पदमा भनेको छ, यताबाट भएर जाने तिमीहरू सबै, के तिमीहरू त्यसको केही वास्ता छैन? चारैतिर हेर र विचार गर, आफ्नो भयानक क्रोधको दिनमा परमप्रभुले मलाई दिनुभएको कष्ट जस्तो अरू कुनै पीडा छ र? परमेश्वरले अहिले कष्ट र पीडा दिएको छ। परमेश्वरले तिनीहरूलाई छोडिदिएका छन्। चारैतिर हेर र विचार गर, कसरी भयानक क्रोध, परमेश्वरको क्रोध तिनीहरूमाथि आइपरेको छ भने पहिलो अध्यायले बताउँदछ। जब हामी दोस्रो अध्याय हेर्दछौँ त्यहाँ 2 को 1 पदमा यसरी लेखिएको छ। 2 को 1 पद पढ्यो भने, परमप्रभुले आफ्नो रिसमा सियोनकी छोरीलाई कसरी घोर अन्धकारले ढाकिदिनु भएको छ। इस्राएलको गौरवलाई उहाँले आकाशदेखि पृथ्वीमा खसालिदिनु भएको छ। उहाँले आफ्नो रिसको दिनमा आफ्नो पावदान र सियोनलाई पनि सम्झनु भएको छैन। यहाँ लेखिएको छ कि परमेश्वरको रिस इजरायलमाथि आएको छ। र यो अध्याय 1 र अध्याय 2 ले भन्दछ, जसरी हामी अध्याय 1 को 12 र 2 अध्यायको 1 पदमा हामी हेर्यौँ, परमेश्वर रिसाउनु भएको छ। तिनीहरूले परमेश्वरको आज्ञा पालन नगरेका कारणले परमेश्वर रिसाउनु भएको कुरा हामी हेर्दछौँ र उनीहरूको अवस्था एकदम अहिले नराम्रो भएको छ। यदि हामीले तेस्रो अध्यायको 1 पद हामी पढ्यौँ भने यसरी लेखिएको छ, उहाँका क्रोधको लाठोको दुख देख्ने मानिस मनै हुँ। अब लेखकले भन्दछ, मैले परमेश्वरले दिनुभएका ती दुःखहरू सबै मैले आफ्नै आँखाले हेरेको छु, प्रत्यक्षदर्शी म हुँ। र यो लेखक इजरायलमा भएका सबै घटनाहरू आफ्नै आँखाले देखेको भएकोले यो
घटनाहरू जति लेखिएको छ त्यो विश्वासयोग्य र विश्वास गर्ने खालको छ। यी घटनाहरू परमेश्वरले पटक पटक मानिसहरूलाई पठाएर यर्मियालाई पठाएर सचेत गराउन खोजे पनि तिनीहरूले मानेका थिएनन् र परमेश्वरको दण्डियो र उनीहरूको अवस्था आज यस्तो छ। 31 र 32 पदमा यसरी लेखिएको छ, किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न, उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनु हुनेछ र उहाँ कहिले नथामिने प्रेम अति महान छ। फेरि यहाँ परमेश्वरले दुःखको अवस्थामा छोडिदिने अवस्था देखिँदैन। परमेश्वरले क्रोधित हुनुभयो, परमेश्वर रिसाउनु भएको थियो, तर अहिले यस अवस्थामा हामी के हेर्दछौँ भने परमेश्वरले सधैँ यस्तो गर्नुहुन्न भने यहाँ आशा दिएको छ। परमेश्वरको प्रेम कहिले थामिँदैन। फेरि परमेश्वरले त्यो ठाउँलाई फेरि ल्याउनुहुन्छ र फेरि बनाउनुहुन्छ भने र 40 देखि 41 पदमा हामी पढ्दै गयो भने यहाँ लेखेको छ, हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ, हामी हाम्रा हात अनि हृदय स्वर्गका परमेश्वरतिर उठाउँ र अनि भनौँ। अब फेरि यहाँ पश्चातापको कुरा हामीले गर्नुपर्छ। परमेश्वरले पुरानो समयमा गर्नुभएका ती अचम्मका कामहरूलाई हामीले बिर्सिनु हुँदैन। फेरि ती महान कामहरूलाई सम्झ। वचन सङ्ग्रह हामीले पढ्यौँ भने धेरै समयमा त्यही कुराहरू भनेको छ। ती परमेश्वरले गर्नुभएका ती महान कामहरू, ठुल्ठुला कामहरूलाई, परमेश्वरको त्यो आश्चर्य कर्महरूलाई सम्झिनुपर्छ, जसले के गर्दछ भने हामीलाई परमेश्वरतिर फर्किनलाई सहायता गर्छ, परमेश्वरलाई धन्यवाद दिनलाई सहायता गर्छ र परमेश्वरमा अगाडि बढ्नलाई हामीलाई सहायता हुन्छ। यदि हामीले 4 अध्यायलाई हेऱ्यो भने 4 अध्यायमा हामी पढ्दै गयो भने 4 अध्यायको 4 पदमा त्यसरी लेखिएको छ, दुध खाने बालकको जिब्रो तिर्खाले तालुमा टाँसिन्छ, केटाकेटीहरू खानेकुराहरू माग्दछ तर कसैले तिनीहरूलाई केही दिँदैन। भोकमरी अवस्था भएको छ। तिनीहरूले खान खोजेका छन्, माग्न खोजेका छन्, तर तिनीहरू दासत्वमा छ। दासत्वको अवस्थामा त दास भएपछि त्यसका मालिकले दिने भने खान्छ, नदिए भने खान पाउँदैन। तिनीहरूको अवस्था यस्तो भएको छ, दर्दनाक अवस्था। मिठो मिठो खानेकुरा तिनीहरूको बानी थियो, मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कङ्गाल भएका छन्, बैजनी वस्त्र लगाएर बढेकाहरू घोरनमा बसिरहेका छन्। तिनीहरू अवस्था त्यस्तो छ। 6 पद, मेरो प्रजाको दण्ड सदमको भन्दा ठुलो छ, जो कसैको सहायताको हात बिना क्षणभरमै फ्याँकियो। परमेश्वरले जब आफ्नो हात हटाउनु भयो, तिनीहरू त्यो प्रदेशबाट, त्यो ठाउँबाट, यरुशलेमबाट फ्याँकिएर अहिले दासत्वको जीवनमा छ। 9 र 10 पदमा हामी हेऱ्यौँ भने भोकले मर्नेहरूभन्दा तरबारले मर्नेहरू सौभाग्यशाली हुन्छन्। जमिनमा फलको अभावले तिनीहरू भोकाएर सुक्दै जान्छन्। कोमल हृदयका स्त्रीहरूले आफ्नै हातले आफ्ना बालकहरूलाई पकाए। मेरा प्रजाको सर्वनाशमा तिनीहरूका नानीहरू नै आफ्नो आहारा भए। परमेश्वरले तिनीहरूलाई लड्न भनेको थियो। परमेश्वरले भन्नुभएको थियो, म तिमीहरूसँग छु, तिमीहरू डराउनु पर्दैन, म तिमीहरूको लागि लड्ने छु, तिम्रो सहारा म हुनेछु, तिमीहरूको लागि तरबारमा उठाउने छु। इतिहासमा त्यो कुराहरू लेखिएको छ। जब विभिन्न समयमा विभिन्न प्रकारका दुश्मनहरू, ठुला राष्ट्रहरू जब आए, परमेश्वरमा जुन जुन राजाहरूलाई विश्वास गरे, तिनीहरूको सहारा परमेश्वर बन्द भएर परमेश्वरले एकैपल्ट त्यो सेनाचरीको ठुलो सेनाको समूहलाई एकै रातिमा सबैलाई परमेश्वरले मारिदिनु भयो। त्यस कारणले हामी हेर्दछौँ कि परमेश्वरमा भरोसा गर्दा तिनीहरूले जित्ने थिए। त्यस कारण यहाँ भनेको छ, भोकले मर्नेहरू भन्दा तरबारले मर्नेहरू सौभाग्यशाली हुन्छ। तिनीहरूलाई परमेश्वरले भनेको थियो कि म तिम्रो परमेश्वरमा मरे पनि मर भनेर त्यो आँट गर्नुपर्छ भनेर भनेका थिए। तर तिनीहरूले अविश्वास गरे, परमेश्वरमा विश्वास गरेन। तर मानिसहरूमा विश्वास गर्दा तिनीहरूले धोका पाए, परमेश्वरलाई धोका दिए र तिनीहरू आफै पनि धोका पाए। 5 अध्यायमा लेखिन्छ, हे परमप्रभु, हामीमाथि के भएको हो स्मरण गर्नुहोस्, हाम्रो अपमान हेर्नुहोस्। अब तिनीहरू प्रार्थना गर्दैछन्, ती दासत्वमा बसेर परमेश्वरसँग पुकारा गर्दैछन् कि हामीलाई अब सम्झिनुहोस्, हामीलाई अपमानमा नराख्नुहोस् भनेर। तर 5:19 देखि 22 पद हामी पढ्यो भने त्यहाँ त्यसरी लेखिन्छ, हे परमप्रभु, तपाईँ सदा सर्वदा शासन गर्नुहुन्छ, तपाईँको सिंहासन पुस्तसम्म रहिरहन्छ। तपाईँले किन हामीलाई सधैँ भुल्नुहुन्छ? तपाईँले किन यति धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परमप्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्कियौँ। हाम्रा दिन तादिदका दिन झैँ बनाइदिनुहोस्।
यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने यिनीहरूले प्रार्थना गर्दैछन्, यदि वास्तवमा परमेश्वर तपाईँले हामीलाई छोड्नु भएको छैन, पूर्ण रूपमा छोड्नु भएको छैन अनि तपाईँले हामीलाई फेरि सम्झिनुहोस्, हाम्रो पुरानो अवस्था फर्काइदिनुहोस् र हामी हेर्दछौँ इतिहासमा कि परमेश्वरको अनुग्रह र कृपा निरन्तर तिनीहरूमाथि छ र परमेश्वरले तिनीहरूलाई सहायता गर्नुभयो र त्यो इजरायल देश पुनः स्थापित भए र परमेश्वरले मानिसहरूलाई ती ठाउँहरूबाट फेरि ल्याउनु भयो। त्यस कारणले यहाँ हामी 3 अध्यायको 21 पदमा हामी हेर्दछौँ, तर म यो स्मरण गर्दछु यसैले मलाई आशा दिन्छ। आशा के दिन्छ भने परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त्य कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। हे मेरा प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल हुन्छ। यहाँ 3 अध्यायमा यर्मियाले केही कुराहरू र आशा दिन खोजेका छन्। आज पनि यो संसार त्यस्तै आशा बिनाका व्याकुल भएका छन्। मानिसहरू मर्ने डरमा यताउता भागिरहेका छन्। मानिसहरूले यो ठाउँमा गएपछि बाँचिन्छ, त्यो ठाउँमा गएपछि, अनि हामीले अहिले टेलिभिजनहरू हेर्दै भने विभिन्न ठाउँमा विभिन्न मानिसहरूका भिडहरू छन्, विभिन्न आशाहरू छन्, विभिन्न प्रयासहरू गरिरहेका छन् यो कोरोनाबाट बच्नलाई, तर मानिसहरूले सकिरहेका छैनन्। त्यसकारणले यहाँ हामीले 3 अध्यायको बिलापको 3 अध्यायको हामी 21 पददेखि पढ्दै गयौँ भने 27 पदमा पनि हामीले पढ्छौँ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसको लागि असल हुन्छ। परमेश्वरको जुवा, परमेश्वरमा विश्वास गर्नु युवा अवस्थाकालदेखि नै अनि त्यो असल कुरा र मनोहर कुरा पनि हो। परमप्रभुले यो त्यसमाथि राख्नु भएको छ, त्यो एक्लै शान्त बनोस्, त्यसले आफ्नो मुखले भुइँ छोओस् र यसरी अझै आशा होस्। त्यस कारणले आशाको सन्देश यसमा छ। त्यस कारणले हामी हेर्दछौँ यो बिलापको पुस्तक खालि बिलाप, दुःख र नराम्रो अवस्थाहरूको मात्रै व्याख्या गरेको छैन र यो 3 अध्याय र अन्य पदहरू पढ्दै जानुभयो भने यसमा परमेश्वरमा आशा राख्नु यो संसारको ठुलो र महान काम हो र हामीले अझै केही गर्नु पर्दैन, परमेश्वरमा विश्वास गर्नुपर्छ, किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन।